नियम मिचेर मनपरी लुटेर खाने बानी लागेकोहरूलाई खबरदार यो काम गर्न दिन्न भन्ने बालेनलाई मद्दत नगर्ने। हामीले 4 वर्ष भयो यो काम भन्दै आएको। ए देश जान लाग्यो बाबा, देश बर्बाद भयो बाबा भनेको हामीले अहिलेदेखि हो। दलमा बसेर यो काम हुँदैन। इन्जिनियरले मेयर हुने हो भन्छ भयो, यो अर्को ढुङ्गा बोक्ने चाहिँ। अर्को साम्पाङ भन्ने एउटा भाइ चुनाव जितेर आयो नि, हामी सबै कस्तो खुसी। स्वतन्त्र मान्छेले चुनाव जित्यो, ढुङ्गा बोक्यो, बाफरे बाफ यो काम गर्यो त्यो काम गर्यो, कस्तो राम्रो, हामी सबै दङ्ग थियौँ। अब अर्को मेयरलाई आमचाकारी गाली गर्न थाल्यो। अब बढ्द भएर त्यो आफ्नो काम गर्नु कहाँ छ, अर्को मेयरलाई के खान गाली गर्यो नि। हामीलाई काठमाडौँको बालेन असाध्यै मन परेको छ, कसैलाई रिस उठेर हुन्छ र। देशहरूको साम्पाङ कहाँ गएर एउटा बिरुवा ठुसो बिरुवा रोप्न गएछ बा नाटक गरेर। लाज लाग्नुपर्छ प्रचण्डजीलाई। म दोहोऱ्याएर भन्दैछु, यो डाका यो लुटा, म तेह्राएर भन्दैछु, यो आजको सरकार, यो पार्टी, यो डाका, यो लुटा, यसलाई विस्थापित नगरेसम्म यो देशमा शान्ति हुँदैन। यसको कानुन मिचेर जथाभावी गर्नेहरूलाई ठेगान लाउनु खोज्ने मान्छेलाई हामीले सहयोग नगर्ने। देश जान लाग्यो भन्ने चिन्ता त तपाईँलाई मलाई मात्रै होइन, राष्ट्रपतिलाई समेत लागेछ। हामीले 4 वर्ष भयो यो काम भन्दै आएको। ए देश जान लाग्यो बाबा, देश बर्बाद भयो बाबा भनेको हामीले अहिलेदेखि हो। दलमा बसेर यो काम हुँदैन। देशभरि बालेन जस्तो मान्छे भएको भए यो अर्को यो पार्टीको नाममा ठगेर खाने मान्छेको हैसियत हुँदैन। बालेन डोजर लिएर सडक कुदिरहेछ, ऊ बिचरा चुइकै गर्न सक्दैन, किनभने ऊ पार्टीको मान्छे। घरको साम्पाङले मै हुँ भने जस्तो हुन्छ। फेरि अरू जतिलाई सबै यो कोही पनि होइन। यो इन्जिनियरले के गरी खान्छ र म पो हुँ भन्छ बा, त्यो त गजबको कुरा। भ्रमण नपर्नुहोस्। यो आन्दोलन नेपालीले गरे पनि होइन, यो परिवर्तन नेपालीले ल्याएको पनि होइन। नेपालीले ल्याएको होइन रहेछ भन्ने कुरा त अहिले आएर देखिँदै आयो। कदम कदम, दिनका दिन त्यही देखिने मध्येको एउटा प्रमुख देखाइ हो यो बालेन शाह चुनाव जित्या। हामीले हर हिसाबले स्याबास भन्नुपर्छ यो मान्छेलाई। श्रीलङ्कामा के भयो देखिराखेका छौँ नि। हिजो मात्र उहाँले प्रधानमन्त्रीजीसँग मैले अघि पनि भने भेटेर उहाँले भन्नुभयो, पहिला देश जोगाउँ त्यसपछि बाँकी कुरा गरौँला। हामीले राज संस्थाको कुरा उठाइराखेका छौँ, राजाको कुरा मात्र उठाइराखेका छैनौँ हामीले। शेरबहादुरले फुर्ती लाएर हुन्छ र? देश उसको बाउको सम्पत्ति हो र? त्यसरी बेच्न पाइन्छ र? यस्तो नागरिकता विधेयक एकपटक फेरि दोहोऱ्याएर विचार गर है भनेर राष्ट्रपतिले फर्काइन्। कुन नराम्रो काम गरे? यो त राम्रो काम गरे। यो देशले विश्वले मानेको कुरा। हवाईजहाजमा कुनै बच्चा जन्मियो भने त्यो देश, जुन देशको आकाशमाथि उडेको छ त्यो हवाईजहाज, त्यो देशले पनि नागरिकता दिन्छ र हवाईजहाजमा जन्मिएको हुनाले उसले अन्तर्राष्ट्रिय नागरिकता पनि पाउँछ। यो विश्वको नियम। यिनका बाउले आँट्ने, नेपालमा कसरी अटाउँछ यस्तो कुरा? बिहा गरेर छोराछोरी जन्माउन 1 करोड चिनिया नेपालमा आयो भने के हुन्छ तपाईँ भन्नुहोस् मलाई। हिजो त हिमाल पर्खाल थियो, आज हिमाल पर्खाल छैन। केही समय अगाडि मैले महाराज धिराज सरकारको दर्शन पाएको थिएँ। ज्यानमा र 83 जना र अवधि सकिया संसद मिलेर राजा छैन भन्दा राजा छैन। यो नेपालीको संविधानै होइन, नेपालीले बनाएकै होइन, नेपालको लागि नै होइन। नेपालका सल्लाहकार कार्की दाई, राष्ट्रिय शक्ति नेपालका विभागीय प्रमुख साथीहरू, आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने विशिष्ट व्यक्तित्व, श्रद्धेय महिला एवं सज्जनहरू, पत्रकार साथीहरू, हामीसँग समाहित हुनलाई इच्छा व्यक्त गरेर आउनुभएका आदरणीय सहयात्री मित्रहरू, राष्ट्रिय शक्ति नेपालसँग
सहकार्य गरेर मुलुक परिवर्तनको सपना देख्नुहुने, मुलुकको परिवर्तनका लागि हामी पनि सँगै मिलेर हातेमालो गरेर यो देशको मुहार बदल्नुपर्छ भन्ने अठोट गरेर हामीसँग सँगसँगै हिँड्न सकिन्छ कि भन्ने कुरालाई ध्यानमा राखेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, यो आजको कार्यक्रम राष्ट्रिय शक्ति नेपालमा प्रवेश गर्ने साथीहरूलाई स्वागत गर्ने, राष्ट्रिय शक्ति नेपाल र आफ्ना सङ्घ संस्थाहरूसँग मिलेर यो मुलुकको परिवर्तनको निमित्त सहकार्य गर्ने कुरालाई पत्रकार बन्धुहरूसँग बसेर, पत्रकार बन्धुहरूसँग क्रियाशीलता राखेर छलफल गरेर एउटा पत्रकार सम्मेलन जस्तो गरौँ भनेर आयोजना गरेको सभा भएको हुनाले यहाँ चलन चल्तीमा भइराखेका सभाका नीति नियममा अथवा उपस्थितिका काम कारबाहीमा या कति आदरणीय साथीभाइहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई मान पुर्याउने क्रममा तलमाथि पर्न गएको भए म सबैभन्दा पहिले क्षमा याचना गर्न चाहन्छु। हाम्रा अर्का आदरणीय दाई वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठज्यू, हाम्रो श्रद्धेय सल्लाहकार महोदय हुनुहुन्छ, उहाँ पनि आइदिनु भयो। म उहाँको पनि स्वागत गर्न चाहन्छु। उहाँलाई यहाँहरूले सबैले बारम्बार देखिराख्नु भएकै छ। हाम्रो अर्को आदरणीय सल्लाहकार डाक्टर रत्नकमल वैद्य अलिकति बिसन्चो भएको हुनाले उहाँ आज उपस्थित हुन सक्नु भएन, तर उहाँका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ। अघि नाम लिइसक्नु भएको छ। नाम लिइसकेका साथीहरूलाई अहिले हामी ससम्मान आज भगवान शिवको सम्झना गर्ने दिन भएको हुनाले हामीले आज स्वागत गर्ने विधि पनि अलिकति फरक पारेर स्वागत गर्नेहरूलाई चाहिँ नि खाता ओढाउने, माला लगाउने गरिराखेकोमा आज चाहिँ हामीहरूले रुद्राक्षको माला लगाइदिने बन्दोबस्त गरेका छौँ। त्यसो भएपछि आजको दिनको महिमा पनि भयो, शिवको भक्ति पनि भयो। दुईटै काम सँगसँगै गरौँ भनेर खाजाको साटो हामीले आज रुद्राक्षको मालाको बन्दोबस्त गरेका छौँ। तपाईहरुलाई एउटा म गोप्य कुरा पनि भनौँ, तपाईहरुले पनि ठाउँ ठाउँमा सभा गर्दाखेरि ख्याल गर्नु होला। हामीसँग यस्तो साथी हुनुहुन्छ हाम्रो अभियानमा, बजारमा यसो बुझ्दाखेरि त त्यो खाजा भन्दा रुद्राक्ष पो सस्तो रहेछ। रुद्राक्षको माला खाजा भन्दा सस्तो रहेछ। हामीलाई त्यो पनि फाइदै भएको छ। साथीहरू, म पत्रकार साथीहरूलाई एकछिन मूलतः पत्रकार साथीहरूलाई ध्यानमा राखेर केही कुराहरू राष्ट्रिय सन्दर्भमा म यहाँ राख्न चाहन्छु। आज जति साथीहरू यहाँ आज प्रवेश छ, दुईटा कार्यक्रम सँगसँगै भएको हुनाले अलिकति साथीहरूलाई कन्फ्युजन नहोस् भनेर मैले यो कुरा गरेको। सहकार्य तथा बृहत प्रवेश कार्यक्रम त्यसकारण भनेको आज हामीले अघि नाम लिएका साथीहरूलाई चाहिँ हामी यहाँ आज साधारण सदस्य बनाउँछौँ, अभियानमा स्वागत गर्छौँ, तर उहाँहरू केन्द्रीय स्तरका व्यक्तित्व हुनुहुन्छ, नेतृत्वदायी भूमिकाको व्यक्तित्व हुनुहुन्छ। भोलि गएर यो अभियानै पनि र राष्ट्रिय राजनीतिका कयौँ क्षेत्रहरूमा नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसैले त्यो चाहिँ नि हामी अभियानकै अफिसमा बसेर भरेभोलि पद पदाधिकारी जिम्मेवारी र कसले के काम गर्ने, कुन को कसरी के हैसियतमा बस्ने, यो हामी पछि मिलाउँछौँ। मूलतः देश सम्झेर
मुलुक सम्झेर गर्ने निर्णय पहिलो निर्णय भएको हुनाले आज हामी मुलुक सम्झेर राष्ट्रिय शक्ति नेपालमा समाहित हुने मूल कुरा त्यो मूल कुरा आज गर्छौँ। अब कामको जिम्मेवारी चाहिँ हामी भोलि गर्छौँ। यहाँ विशेष व्यक्तित्वहरू आउनुभएको छ, सिनेट श्रेष्ठजी जस्तो व्यक्तित्वहरू आउनुभएको छ, यो अभियानमा ठुला ठुला योगदान गर्ने क्षमताका साथीहरू आउनुभएको छ, सुशील श्रेष्ठजी जस्तो मान्छे आउनुभएको छ। मलाई धेरै साथीहरूले भन्ने गर्थे जस्तो आजको यो कार्यक्रमको बन्दोबस्त पनि हाम्रो रामकृष्ण थापा जर साहबले गर्नुभएको हो, अरू साथीहरूले सघाउनु पनि भएको हो। र मलाई धेरै साथीहरूले जिस्काइरहन्छन्, होइन तँ बसे अभियानमा त सबै सेनाका, सशस्त्र प्रहरीका, जनपथ प्रहरीका मात्रै पो मान्छे छन्, जनता कहाँ छन् र भन्छन् मलाई। अब आज अर्को एआइजी साहब पनि फेरि आज समावेश हुनुभयो। उसै त एआइजी साहबहरूको बथान थियो हामीसँग, बथान मध्येको पनि नेताहरू जम्मा हुँदा हुँदै त एउटा एआइजी साहब उहाँ पर हाँसेर बसिराख्नु भएको छ। हाम्रो बिचमा यहाँ थुप्रै यस्तो अर्थात् राष्ट्रियता र राष्ट्रको भावनासँग ओतप्रोत भएका मान्छेहरूको जमात दिनदिनै बढ्दैछ यो राष्ट्रिय शक्ति नेपालमा। नेपाल सरकारका रिटायर भएका सचिवजीहरू हुनुहुन्छ यहाँ, नेपाली सेनाका जर्साबहरू हुनुहुन्छ यहाँ, विश्वविद्यालयका प्राध्यापकहरू हुनुहुन्छ यहाँ। यो राष्ट्रिय शक्ति नेपाल साँचो अर्थमा राष्ट्रको प्रतिनिधित्व गर्दछ। अहिले भर्खरै मान्छे कहीँ उत्ताउलो भएपछि कस्तो हुँदो रहेछ भने त्यो हर्क साम्पाङ भन्ने एउटा भाइ चुनाव जितेर आए नि, हामी सबै कस्तो खुसी, स्वतन्त्र मान्छेले चुनाव जित्यो, ढुङ्गा बोक्यो, बाफरे बाफ यो काम गर्यो त्यो काम गर्यो, कस्तो राम्रो, हामी सबै दङ्ग थियौँ। अब अर्को मेयरलाई आमचाकारी गाली गर्न थाल्यो। अब बढ्दा भएर त्यो आफ्नो काम गर्नु कहाँ छ, अर्को मेयरलाई के खान गाली गर्छन्। हामीलाई काठमाडौँको बालेन असाध्य मन परेको छ, कसैलाई रिस उठेर हुन्छ र। देशको कानुन मिचेर जथाभावी गर्नेहरूलाई ठेगान लाउनु खोज्ने मान्छेलाई हामीले सहयोग नगर्ने, नियम मिचेर मनपरी लुटेर खाने बानी लागेकोहरूलाई खबरदार यो काम गर्न दिन्न भन्ने बालेनलाई मद्दत नगर्ने। देश जान लाग्यो भन्ने चिन्ता त तपाईँलाई मलाई मात्रै होइन, राष्ट्रपतिलाई समेत लागेछ। हामीले 4 वर्ष भयो यो काम भन्दै आएको। ए देश जान लाग्यो बाबा, देश बर्बाद भयो बाबा भनेको हामीले अहिलेदेखि हो। दलमा बसेर यो काम हुँदैन। स्थानीय निर्वाचनमा दलविहीन निर्वाचन हुनुपर्दछ। 2046 सालको संविधान बन्दादेखि नै मैले यही मञ्चमा कतिपटक भनेको छु तपाईँहरूलाई, 46 सालको संविधान बन्दादेखि नै 72 को संविधान बन्ने बेलासम्म पनि स्थानीय निर्वाचन चाहिँ दलविहीन हिसाबले हुनुपर्दछ। देशभरि बालेन जस्तो मान्छे भएको भए यो अर्को यो पार्टीको नाममा ठगेर खाने मान्छेको हैसियत हुँदैन। अहिले हेर्नुहोस् त बिचरा यो उपमेयरको गति, यति राम्री मान्छे छन्, काम गर्न आएकी छिन्, तर एउटा पार्टीकै छिन्। बालेन डोजर लिएर सडक कुदिरहेछ, ऊ बिचरा चुइकै गर्न सक्दैन किनभने ऊ पार्टीको मान्छे, ऊ त बिचरा भएको छ। राम्रो गर्छु भन्ने मान्छेलाई पनि ठाउँ छैन। त्यसैले माथिल्लो देशको बन्दोबस्त पार्टीले गर्नुपर्छ, स्थानीय त पार्टी बेगरले गर्नुपर्छ। गाउँमा के भयो, आँगन जोडिएको छिमेकीको आँगनमा लास पर्दाखेरि जोडिएको मान्छे अब त्यहाँ साथ नदिने भयो। यो त काङ्ग्रेस मर्यो, छिमेकी त माओवादी छ। मर्या काङ्ग्रेसको मलामी माओवादी कसरी जाने? ऊ त मार्न पल्केको झन् ऊ जान्छ र मलामी। माओवादी भने त मान्छे मार्नुपर्छ भन्ने मान्छे, आकाशमा चिलगिद्ध उडाएर त्यसको शोषण गर्ने दल, जनता फटाउने। लाज लाग्नुपर्छ प्रचण्डजीलाई। यदि माओको जस्तै व्यवस्थाको खोजेको हो भने माओवादीले यत्रो
शासनमा परिवर्तन गर्दाखेरि देशभरि बिरुवा रोपेको भए आज चुरेको यो हालत हुँदैन थियो। 10 वर्ष 20 वर्ष 30 वर्षदेखि माओवादी भन्ने नामको तत्त्वले रचनात्मक काम गरेको भए आज देशको यस्तो दुर्गति हुँदैन थियो। उसले त लुट्न मात्रै जानेको, पिट्न मात्रै जानेको, मार्न मात्रै जानेको, खोस्न मात्रै जानेको, बनाउन जाने छैन। अब हर्क साम्पाङ कहाँ गएर एउटा बिरुवा ठुसो बिरुवा रोप्न गएछ बा नाटक गरेर। बिरुवा रोप्ने बानी लागेको प्रचण्ड भएको भए यो देश अहिलेसम्म हराभरा भइसक्थ्यो। उ त मास्न मात्रै जाने। अब कसले स्वाङ पारेको? आफ्नै पार्टीमा बसेर 3 महिना अगाडि हाम्रो चेलीले बिहा गरेर बाहिर गई भने दरखास्त दिनलाई पनि 7 वर्ष कुर्नुपर्ने। उसको चेली बिहा गरेर हाम्रो केटाले ल्यायो भने ल्याउँदै मन्त्री प्रधानमन्त्री बनाउनु पर्ने। उसलाई मात्रै बनाएर सुख नहुने उसको श्रीमान भएको हुनाले ज्वाइँलाई झन् ठुलो बनाउनु पर्ने है। यस्तो गर्न पाइन्न भनेर संसदमा उफ्री सबभन्दा पहिले पास गर्ने त्यही प्रचण्ड। अब अहिले पार्टी फाट्यो, अस्ति दिल्ली पुगेर आयो। अब त्यो प्रस्तावै उसलाई नचाहिने भयो। अब जे भए पनि हुने भयो। अलिकति विचार गर्नुहोस् त। राष्ट्रप्रति घात गर्नेको एउटा सीमा हुन्छ नि। हामीले कसैको विरुद्धमा जाने कुरा होइन। स्वाभिमानी राष्ट्रले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रले अर्को राष्ट्रले गरे सरको कुरा कसैले माग्यो भने त्यसलाई देशले कसरी हेर्ने? हाम्रो चेलीले बिहा गर्यो भने चाहिँ दरखास्त हाल्नलाई पनि 7 वर्ष पर्खिनु पर्ने। पाउने नपाउने त कुरा छाडिदिनुहोस्। उसको चेली ल्याएको बेलामा ल्याउँदै यहाँ प्रधानमन्त्री बनाउनु पर्ने। यस्तो हुँदैन, संसारमा कहीँ हुँदैन। त यस्तो नागरिकता विधेयक एकपटक फेरि दोहोऱ्याएर विचार गर है भनेर राष्ट्रपतिले फर्काइन्। कुन नराम्रो काम गरे? यो त राम्रो काम गरे। त्यो राष्ट्रपतिलाई हामीले सघाउनुपर्छ। कुनै पनि भूमिमा जन्मेपछि त्यो मान्छे त्यो देशको नागरिक हुन्छ, यो सही कुरा हो। हवाईजहाजमा बच्चा जन्मियो भने त्यो अन्तर्राष्ट्रिय नागरिक हुन्छ, विश्वले मानेको कुरा। त्यो कतिवटा हुन्छ र त्यस्तो केस? तर जतिवटा भए पनि त्यो देशले विश्वले मानेको कुरा। हवाईजहाजमा कुनै बच्चा जन्मियो भने त्यो देश, जुन देशको आकाशमाथि उडेको छ त्यो हवाईजहाज, त्यो देशले पनि नागरिकता दिन्छ र हवाईजहाजमा जन्मिएको हुनाले उसले अन्तर्राष्ट्रिय नागरिकता पनि पाउँछ। यो विश्वको नियम। तर नागरिकतालाई खोकुलो पार्नेको नाममा हाम्रा दुईतिर दुईटा छिमेकी, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको छिमेकी छ। तपाईँ हामी सबैलाई थाहा छ। आजको दिन चीन र भारत भनेको विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश। त्यस्तो विश्वभरिमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश हाम्रो मुलुकभन्दा उसको एउटा प्रान्त नै 6 गुना 7 गुना 8 गुना 10 गुना ठुलो भएको देश। त्यस्तो देशले समेत पनि आँट्न नसकेको फ्री नागरिकता यिनका बाउले आँट्ने। नेपालमा कसरी अटाउँछ यस्तो कुरा? बिहा गरेर छोराछोरी जन्माउन 1 करोड चिनिया नेपालमा आयो भने के हुन्छ तपाईँ भन्नुहोस् मलाई। हिजो त हिमाल पर्खाल थियो, आज हिमाल पर्खाल छैन। दक्षिणलाई मात्रै हेरेर यस्तो कुरा गर्यो कि भारतीयले हामीलाई गाली गर्यो भनेर उसले आफैलाई भट्टान्छ। होइन, यहाँ लाखौँ तिब्बती शरणार्थी छन्, उनले यहाँ बिहा गरेर बसेका छन्, तिनको छोराछोरी अलपत्र परेका छन्। यस्तोमा दोहोऱ्याएर विचार गर भनेर राष्ट्रपतिले भनिन्, के बिगारिन्? राष्ट्रपतिले के भनेकी छिन् त्यो एउटा कुरा हेर्नु पर्यो क्या सबैले। राष्ट्रपतिले भने हुनाले हामीले पास गरेर पठाएको कुरा राष्ट्रपतिले
दोहोऱ्याएर पठाउने भनेर जस्ता तस्तै पास गरिदिए भनेर शेरबहादुरले फुर्ती लाएर हुन्छ र? देश उसको बाउको सम्पत्ति हो र? त्यसरी बेच्न पाइन्छ र? आँचुन जेल सङ्घर्ष गर्नुपर्ने कुरा छ यो। नेपाली नारीहरूले बाउको पहिचान खोज्दाखेरि हाम्रो बेइज्जत भयो भने बेला बखतमा कति कुरा सही पनि भयो, तर त्यो त आइसोलेटेड केस हो। ऊ जुगदेखि एउटा कमिटी बसेर देशको लागि विशेष योगदान दिएका, विशेष अप्ठ्यारोमा परेका वा देशमा नागरिकता नदिएदेखि उसको जिन्दगी बर्बाद हुने अवस्था भएको अवस्थामा केन्द्रीय समिति, पटके समिति बनाएर त्यस्तो केसलाई विशेष तरिकाले हेर्दै नागरिकता दिने चलन त संसारभरि छ नि, नेपालमा पनि हुन्छ। म तपाईँहरूलाई एउटा कुरा भनौँ, भर्खरको अवस्थामा करिब 50-60 वर्ष अगाडि, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ बोल्दा बोल्दै, एउटा स्विस पाइलट हुनुहुन्थ्यो, 1 इन्जिनको जहाज चलाउने, त्यति बेला स्टोल जहाज चलाउने। त्यति बेला यहाँ नेपालमा यो ऊहरू नै थिएन। नेपालका टोनी हेगन होइन, टोनी हेगन त किताब लेखन, त्यो पाइलट चाहिँ नि 30 वर्ष नेपालमा त्यस्तो जोखिमपूर्ण जहाज चलाएर नेपालको सेवा गर्नुभयो। पछि उहाँले नागरिकता नेपालको नागरिकता लिन खोज्नुभयो। नागरिकता दिने बाटो छैन। राष्ट्रले एउटा समिति बनाएर यस्तो विशेष योगदान दिएको मान्छे भनेर विशेष प्रकारले, विशेष तरिकाले उहाँलाई नागरिकता दियो, दिन सकिन्छ। नेपालमा पनि त्यस्तो विशेष, तर यो आम नियम लागू हुँदैन। एकछिन विचार गर्नुहोस्, पहिलेको जस्तो अवस्था होइन। आज रोहिङ्गा छन्, कहाँबाट आए ती? हाम्रो देशभन्दा कति परबाट आएका छन्, यहीँ बसेका छन्, यहाँ जन्मिया छन्। नेपालको माटोमा जन्मेको त हाम्रो अस्पतालले प्रमाणित गर्छ। नेपालमा जन्मिया हो भने हो। अब त्यो नेपालमा जन्मिया जति सबैलाई नेपाली नागरिकता दिउँ? उसको बाउ रोहिङ्गा छ, आमा रोहिङ्गा छ, बाउ र आमा त्यस्तो छैन। खालि यहाँ हेर्ने दृष्टिकोण हिन्दुस्तानपट्टि मात्रै हेर्ने दृष्टिकोण यो गलत दृष्टिकोण। एकछिन विचार गर्नुहोस्, रोहिङ्गा पनि छ, भुटानी पनि छ, हिन्दुस्तानी पनि छ। आजभोलि नेपाली संसारभरि छन्। संसारभरिका छोरीचेली बिहा गरेर ल्याएका छन्। नेपालीका छोरीचेली संसारभरि गएका छन्। 20 वर्ष पछाडि विचार गर्नुहोस्, यस्तो हुँदैन। यस्तो कुरामा एकताले दोहोऱ्याएर विचार गर। यो विषय छुट्यो कि यो विषय हेरेनौ कि तिमीहरूले भनेर राष्ट्रपतिले यो संविधानको प्रावधान अन्तर्गत दोहोऱ्याएर हेर्ने अधिकार दिने, हेर भन्ने अधिकार भए अन्तर्गत दिएर पठाएको कुरा तैँले फुर्ती गर्ने भने जस्तो गरी अहिले राष्ट्रपतिमाथि दबाब बढिरहेछ। एकछिन विचार गर्नु साथीहो, हामीले अपनाएको व्यवस्था बेलायती वेस्ट मिनिस्टेरियल व्यवस्था हो। बेलायती व्यवस्थामा राष्ट्रपतिले, बेलायतको महारानीले वा राष्ट्र प्रमुख जो हुन्छ त्यो प्रमुखले अर्थ विधेयकमा चाहिँ त्यस्तो गर्न पाइँदैन। अरू सारा विधेयकमा दोहोऱ्याएर हेर भन्न पाइन्छ। राष्ट्र प्रमुखले दोहोऱ्याएर हेर भनेपछि त्यसलाई गम्भीर रूपमा लिएर दोहोऱ्याएर हेरेर अनेक विधेयकहरू फिर्ता भएका छन्, सुधारिएका छन्, छुटेका कुराहरू मिलाइएका छन्। यो बेलायती प्रणाली हो, त्यसलाई वेस्ट मिनिस्टेरियल प्रणाली हुन्छ। अब यिनीहरू यहाँ अहिले मन्त्रीमण्डलका मान्छेका शेरबहादुरका फ्याउराहरूको कुरा सुन्नुभयो भने के भन्छ भने, ल बेलायती प्रणालीमा त संसदले पास गरेर पठाएपछि, माथिल्लो सदनले पनि पास गरेर पठाएपछि राष्ट्रपतिले दोहोऱ्याएर हेर भने पनि फेरि दोहोऱ्याएर पठाइदिएपछि त राष्ट्रपतिले नाइ भन्न पाइँदैन। यो बेलायती प्रणालीमा त्यही हो।
म तपाईहरुलाई सम्झाउँ कि नेपालको राजनीति आजको दिन कुनै प्रणाली, थिति र बेलायती प्रणाली अनुसार छ। स्वयं देशको प्रधानमन्त्री, स्वयं देशको शेरबहादुर देउवा प्रधानमन्त्री, बालवाला अहिलेको प्रधानमन्त्री जो आफूलाई प्रधानमन्त्री हुँ भन्छ, म त उसलाई प्रधानमन्त्री नै मान्दिनँ। किनभने त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशले बकस दिएको मान्छे हो, त्यो देशले चुनेको प्रधानमन्त्री होइन। बेलायती प्रणालीमा अदालतले बकस दिएको मान्छेले भनेको कुरा राष्ट्रपतिले मान्नु पर्दैन। यदि कसैले बेलायती प्रणालीको धाक लाउँछ भने मसँग कुरा गर्नुहोस्। म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, त्रिभुवन विश्वविद्यालयमा यही विषय पढाउँथेँ। मैले पढाएको विषयमा नम्बर लिएर कोही फर्स्ट डिभिजन, कोही सेकेन्ड डिभिजन भएको छन्। मैले पढाएको विषय यही हो। बेलायती प्रणाली खोज्या हो भने जुन देशको प्रधानमन्त्री नै बेलायती प्रणालीको छैन, त्यो नेपाली प्रणालीको छ। इच्छा लागे जस्तो यो देशको परिवर्तन कुन प्रणालीबाट भयो? केही समय अगाडि मैले महाराज सरकारको दर्शन पाएको थिएँ। मैले महाराज सरकारमा जाहेर गर्ने, सरकार स्वयं सरकारले पनि आफूसँग नभएको अधिकार प्रयोग गरिबक्स्यो। अनि किन नहुनु त? यस्तो भाडभैलो हुने नै भयो। मैले राजालाई भनेको कुरा सार्वजनिक रूपमा भन्दैछु। आज कुन चाहिँ देशको राष्ट्रपतिलाई अवधि सकेर 2 वर्ष घर बसिसकेको सांसदलाई फेरि बकस दिएर पुनर्स्थापना गर्ने अधिकार कोसँग छ? भन्नुहोस् मलाई। यो देशको परिवर्तनको कुरा जो गर्छ नि, त्यसले सार्वजनिक रूपमा, नैतिक रूपमा शिर छाडो गरेर भन्नुहोस् कि त्यो जनताले जितेर आएको मान्छेले ल्याएको परिवर्तन हो। राजाले पुनर्स्थापना गरिदिया, संसदले पुनर्स्थापना पनि कल गरे भन्दा अवधि सकेर 2 वर्ष घर बसिसके लाउके जो चुनाव कहिले जितेर फेरि जित्दैन त्यस्ता मान्छेलाई पुनर्स्थापना गरिदिया। 17,000 मान्छे मारे बापतका ज्यान मार 83 जनालाई बकसे बनाइदिए। अब ज्यान मार 83 जना अवधि सकिया संसद मिलेर राजा छैन भन्दा राजा छैन। यो कस्तो चिज हो? यो धर्म छैन भन्दा धर्म छैन। संहिता लागू भयो भन्दा संहिता लागू भयो। किन मान्ने यस्तो कुरा? हामी यस्तो कुरा मान्दैन। राष्ट्रिय शक्ति नेपाल यस्तो कुरा मान्दैन। त्यसो भएर हामी दोस्रो राप्रपा हुन चाहदैनौँ, हामी चुनाव लड्दैनौँ भने कारण त्यसो भएर गणतन्त्रमा बस्ने, सङ्घीयमा बस्ने, निरपेक्षमा बस्ने, अनि राजा ल्याउँछु, धर्म ल्याउँछु, मलाई भोट देऊ भन्दै हिँड्ने, त्यस्तो नक्कली काम हामी गर्दैनौँ। गर्नेले गरिसक्छ। अब हुने चुनावको कुरा पनि राष्ट्रिय शक्ति नेपालको के विचार हुन्छ तपाईँ त्यही अनुसार विचार गर्नुहोस्। पत्रकार साथीहरूलाई जानकारीको लागि भने मैले व्यवहार के हो, गर्नुपर्ने के हो त्यो आफ्नो ठाउँमा छ। जनताको धाक लागेको छ। राजेश्वर देवकोटालाई हेर्नुहोस्, उसै त फुच्चो मान्छे। यो आन्दोलन भइसकेपछि 46 सालको आन्दोलन भइसकेपछि 62-63 को आन्दोलन भइसकेपछि हामी बेला छलफल गर्थ्यौँ। होइन हजुर, जनताले त वहाँ रिङ रोडमा 5 लाख कति लाख मान्छे हिँडेर राजा पनि फ्याँके, धर्म पनि फ्याँके, संहिता पनि ल्याए, कसो हो भनेको त केशर बाबु कहाँ नेपालीले गरे हो? यो नेपालीले गरे होइन। यो तपाईँ भ्रम नपर्नुहोस्। यो आन्दोलन नेपालीले गरे पनि होइन, यो परिवर्तन नेपालीले ल्याएको पनि होइन। यो राजेश्वर देवकोटाले मेरो आँखा खुलाइदिनु भयो त्यति बेला। नेपालीले ल्याएको होइन रहेछ भन्ने कुरा त अहिले आएर देखिँदै आयो। कदम दिनका दिन त्यही देखिने मध्येको एउटा प्रमुख देखाइ हो यो बालेन शाह चुनाव जित्या। हामीले हर हिसाबले स्याबास भन्नुपर्छ यो मान्छेलाई। यो जनतालाई मन परेको छैन। अब जनताको
बोल बोल मछली मुखभरि पानी भएको छ, बोल्न सकेका छैन। त्यो बोल्नलाई बल पुगोस् भनेर हामी कराइदिए मात्रै हो, म जस्तो मान्छे कराइदिए मात्रै हो, मलाई केही चाहिएर होइन। त्यसो भएर अघि नै उहाँले भन्नुभयो नयाँ पुस्ताका मान्छेले, नयाँ पुस्ताले यसलाई बोक्नु पर्यो। अब हामीले त दियो बालिदिया मात्रै हो, अब आगो बनाउने काम नयाँ पुस्ताको। उहाँ दाइ आदित्यमान दाइले अस्ति बोल्नुभयो, तपाईँहरूले मलाई यहाँ किन बोलाएको? राष्ट्रपतिले बोलाउनु भएको छ उहाँलाई राय सल्लाह लिनलाई। मैले त फेसबुकमा उहाँले बोल्या हेरेँ हुँ। पछि एउटा उहाँ सम्मेलन गर्नुभएको छ हाम्रो योगीजीले, हाम्रो किशोरी महतोजीहरूले, त्यहाँ उहाँले बोल्या सुने हुँ। म यो देशको संविधानै मान्दिनँ, मलाई किन बोलायो तपाईँहरूले भन्नुभएको छ उहाँले। अब यो संविधानमा यसो हुनुपर्छ उसो हुनुपर्छ, त्यस्तो कुरो गर्न किन बेकार समय खेर फाल्नुहुन्छ? म यो मान्दिनँ। यो नेपालीको संविधानै होइन, नेपालीले बनाएकै होइन, नेपालको लागि नै होइन। धर्म परिवर्तन गरेर युरोपियन पार्लियामेन्टको लागि अथवा कसलाई के गरेर कसको लागि ल्याएको संविधान, हामीलाई के मतलब? यो नेपालीको संविधान होइन, नेपालको माटो अनुसार पनि होइन, नेपालको आवश्यकता अनुसार पनि होइन। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति नेपाल एउटा दियो बनेर हामीले यसलाई चाहिँ नि एउटा विशाल उसमा ल्याउनलाई कोसिस गरेका हौँ। सौभाग्यवश आजको दिन अस्ति स्थानीय चुनाव आयो, मान्छेले यसो कपाल कनायो, होइन चुनाव आयो के गर्ने होला? अच्छा के गर्ने होला? यस्तो संविधानको चुनावले हामीलाई के गर्ने होला? किन चिन्ता ल्याए तपाईँ? आज उहाँ रामबहादुरजी त जानुभयो नि, श्यामबहादुरजी त जानुभयो नि, चुनावमा चाहिँ त जानुभयो नि। अब दसैँ तिहार आएपछि नयाँ लुगा लाउन मन लाग्छ मान्छेलाई। अब नयाँ लुगा लाउनु को गए, तपाईँ चाहिँ किन बस्यो? नयाँ लुगा लाउने विचार छैन? विचार छ भने जानुहोस्, पुरानैले काम चलिरहेको छ भने बसिराख्नुहोस् भने मैले। अब फेरि अहिले चुनाव आएको छ, दसैँको रमझम सुरु भएको छ। चुनाव सकिया भोलिपल्ट अनि स्थिति हुन्छ। कहाँ छ यहाँ प्रजातन्त्र? दुनियाँमा प्रजातन्त्रको नाममा फलानु जिल्लाको फलानु निर्वाचन क्षेत्रमा माओवादीको फलानुलाई उठाउने, फलानु जिल्लाको फलानु निर्वाचन क्षेत्रमा काङ्ग्रेसको फलानुलाई उठाउने। कहाँ छ त्यो पाजी काङ्ग्रेस? त्यो काङ्ग्रेस हो त्यो? काङ्ग्रेस त्यस्तो हुन्छ? कहाँ छ त्यो माओवादी भन्ने? माओवादी त्यस्तो हुन्छ? जनतालाई बाध्य पार्ने, हाल मैले नजितिकन सुकै छैन, लौ त नदे भनेर जबरजस्ती गर्ने यस्तो चुनावमा भाग लिने के गर्ने? यस्तो चुनाव होइन। अब चुनावमा दरखास्त हालिसकेपछि त अनेक हुन्छ नि। फेरि अब दसैँ तिहारको मौका छ, यो अनेकवाला कामको लागि जाने रहरवालाहरूले गए हुन्छ। त्यस्तो रहर भएको जतिलाई कसैलाई छेक्न सक्दैन। राष्ट्रको राजनीति भनेको त्यस्तो हुँदैन। राजा नाम नीति राजनीति हो। यहाँ धेरै राजनीतिलाई बुझ्ने कुरा चाहिँ के भने भाँड भैलोको नाम, जथाभावीको नाम, ठगीको नाम, बेइमानीको नाम, लुच्चाइको नाम राजनीति त्यो होइन। त्यो त अर्कै नीति हो। राष्ट्रिय शक्ति नेपालले एउटा स्थिर दिगो, साँचो अर्थमा प्रजातन्त्रवादी, साँचो अर्थमा यो देशको सीमालाई हेरेर, हाम्रो भूगोललाई हेरेर, हाम्रो आर्थिक क्षमतालाई हेरेर, हाम्रो सैनिक क्षमतालाई हेरेर, हाम्रो आजको दिनको अन्तर्राष्ट्रिय राजनीतिको परिवेशमा हाम्रो भूमिकालाई हेरेर, हाम्रो शैक्षिक स्तरलाई हेरेर, हाम्रो चेतनाको स्तरलाई हेरेर यो संस्था मास्ने बेला भएको छैन। यो देशलाई राजाले हामीलाई केही दिया हुनाले यो गर्नुपर्ने होइन। राज संस्था भएन भने राष्ट्रपति हुँदा त पार्टीको राष्ट्रपति हुने रहेछ, देशको राष्ट्रपति नहुने रहेछ। हामीले अहिले यति जोडले बालवाला राष्ट्रपतिलाई समर्थनको कुरा गरेका छौँ। उहाँ राष्ट्रको राष्ट्रपति हुने बाटोतिर हिँड्नु भएको हो कि जस्तो लागेर हो। नत्र केही समय अगाडिसम्म हालको राष्ट्रपतिलाई मै पनि आलोचक थिएँ।
खोइ उहाँ राष्ट्रपति त हुनुभयो, एउटा दलको राष्ट्रपति हुनुभयो, दलभित्र पनि गुटको हुनुभयो, गुटभित्र पनि एउटा व्यक्तिको हुनुभयो। त्यस्तो राष्ट्रपति के काम? हामीलाई त देशको राष्ट्रपति चाहियो भन्दै थिएँ मैले पटक पटक भाषणमा त्यस्तो भनेको छु। तर अहिले यो नागरिकताको विधेयकले राष्ट्रपतिले साँचो अर्थमा राष्ट्रपति हुनु खोज्या हो कि जस्तो लागेर मलाई सघाउन मन लागेको छ। म तपाईहरुको पत्रकार साथीहरुको मार्फतबाट, राष्ट्रिय शक्ति नेपालको मार्फतबाट, यहाँ उपस्थित हुनुभएका सबै साथीहरुको मार्फतबाट सम्माननीय राष्ट्रपति महोदयलाई कृपया खुट्टा टेक्नुस्, दह्रोसँग खुट्टा टेक्नुस्। तपाईलाई यो देशले चिरकालसम्म सम्झिरहन्छ, धन्यवाद भनिरहन्छ। हामी उहाँलाई रिक्वेस्ट गर्ने कुरा यही हो। हेर्नुहोस्, अरू देश पनि बने, हामी पनि बन्यौँ। हामी बन्नु र अरू बन्नुमा आकाश जमिनको फरक छ। अरू देश अर्काले बनाइदिया देश, यसरी बुझौँ। यो हिन्दुस्तान भन्ने देश हिन्दुस्तानीले बनाएको देश होइन, यो त बेलायतीले बनाइदिया देश। पाकिस्तान भन्ने देश पाकिस्तानीले बनाएको होइन, त्यो बेलायतीले बनाइदिया देश। संसारभरि तुर्किसले कतिवटा देश बनाइदिए, रोमनले कतिवटा देश बनाइदिए, बेलायतीले कतिवटा देश बनाए, रसियनले कतिवटा देश बनाए, अमेरिकनले कतिवटा देश बनाए। यो मातृभूमि, हाम्रो प्राणभन्दा प्यारो मातृभूमि नेपाल चाहिँ तपाईका हाम्रा उहाँका सबैका पिता पुर्खाले बनाएको। दुधे बालकलाई काखी च्यापेर लड्न गएर जोगाएको, अर्काले बनाइदिया होइन। त्यसकारण यो देश जोगाउने पीर हाम्रै नेपालीको हुनुपर्छ, दलाल नेपालीको हुनु हुँदैन। हामी नेपाली आजको दिन बेला बखतमा भ्रममा छौँ। कसले कसलाई यो चाहिँ म चाहिँ ठुलो, म चाहिँ सानो, के यो सबै यो बीचको फुटाउ र राज्य गरेवाला नीतिबाट हामी पीडित छौँ। एक नेपालीले अर्को नेपालीलाई इज्जत गर्न अझै जानेको छैन। हिन्दुत्वको कुरा गर्यो भने बुद्धिस्टलाई चित्त दुख्ने कुरा गर्छ मान्छेले, यो गलत कुरा हो। बुद्ध उत्तिकै नेपाली हो। बुद्धलाई चित्त दुखाएर नेपालको हिन्दुत्व सफल हुँदैन। यो अन्त देशको जस्तो हिन्दुत्व होइन। किराँतलाई चित्त दुखाएर नेपालको हिन्दुत्व सफल हुँदैन। 1000 वर्षसम्म राज्य गरेको किराँतलाई अहिलेको फुच्चे फाच्चे तपाईँ हामी जस्ताले के को फुर्ती लाएर कुरा गर्ने? शाहवंशको राज्य त 300 वर्ष न भयो। पृथ्वीनारायण शाहको अस्ति मात्रै हामीले 300 वर्षको दिवस मनाएको होइन। त्योभन्दा अगाडि कति सय वर्ष कुन चाहिँ शाखाले काम गर्यो, त्योभन्दा अगाडि कति हजार वर्ष किराँतले काम गर्यो। यो देश त्यसरी बनेको देश, सबैले यसरी बुझौँ। त्यसकारण अहिले यहाँ भर्खरै म आउँदै टिभीमा हेरेँ, मलाई बडो हृदय नै पोलेर आयो। नेवार साथीहरू एक थरीले ल हामीलाई हेप्यो के भन्यो, जताभाइ भन्यो, त्यो भन्ने पनि बदमास। अब नेवार जाति एक भएर बाँकी नन नेवार जातिलाई कुटौँ भन्ने अर्को बदमास। यस्तो काम गर्नु हुँदैन। यस्तो गर्यो भने 100 थरी नेपाली 100 थरीमा विभाजन भयो भने यो देश रहँदैन, फेरि देश नरहने कुरा हो। त्यो एउटा फटाले त्यो काम गरेछ, त्यो गलत काम गरेछ। नेवार नभए, नेवारको सभ्यता नभए यो देश हुँदैन। त्यो नेवारलाई त्यसरी इज्जत गरौँ। तर अब त्यो नेवारले पनि मै हुँ मात्रै भन्यो भने अहिले हर्क साम्पाङले मै हुँ भने जस्तो हुन्छ। फेरि अरू जतिलाई सबै यो कोही पनि होइन, यो इन्जिनियरले के गरी खान्छ र म पो हुँ भन्छ बा, त्यो त गजबको कुरा। यहाँ गाउँका लुच्चा लफङ्गा 2 4 बिहा गर्ने, ठगेर खाने, तास खेल्ने, जुवाडे, पढेको भए त डाक्टर हुन्थ्यो, अर्को इन्जिनियर हुन्थ्यो। यो नपढ्या उल्लु चाहिँ राजनीतिमा गएर यहाँ हाकिम हो भनेर गाउँले देश बर्बाद भएको छ। अब पढेको एउटा मान्छे इन्जिनियर आएर काम गर्न थाल्यो भने ल इन्जिनियरले मेयर हुने हो भन्छ भाइ, यो अर्को ढुङ्गा बोक्ने चाहिँ। यस्तो लफङ्गा कुरा गरेर हुँदैन है। म पत्रकार साथीहरूलाई यो आजको दिनको यो मामलाको सम्प्रेषण एकदमै ठिक ढङ्गले गरिदिनुको निमित्त अनुरोध गर्छु।
कहिलेकाहीँ पत्रकार साथी पनि समस्या छ। फेरि मैले अब टाउको मात्रै हल्लाएँ है, यसमा योभन्दा बढी बोल्यो भने फेरि अर्को आपत आइलाग्ला भनेर यो पत्रकार साथीहरू पनि संवेदनशील भइदिनुपर्छ। र आम आजको दिन यो देशमा संवैधानिक राज संस्था अझै हुनुपर्छ। टेक्ने थलो, ल्याउने थलो कसरी हो त्यो कुरामा बहस भइरहेछ। कोही सेना अघि सर्नुपर्छ भन्छन्, कोही जनताले नै सडकमा उत्रिनुपर्छ भन्छन्, कोही 47 को संविधानमा टेक्नुपर्छ भन्छन्। जे तरिकाले होस्, यो लुटाहा, यो डाका, म दोहोऱ्याएर भन्दैछु, यो डाका, यो लुटा, म तेह्राएर भन्दैछु, यो आजको सरकार, यो पार्टी, यो डाका, यो लुटा, यसलाई विस्थापित नगरेसम्म यो देशमा शान्ति हुँदैन। यो विस्थापित गर्ने आगो दियो बाल्ने काम हामीले गरे हो। सबै जुटौँ, एक ठाउँमा आउँ, कोही बहादुर निस्कनुहोस्, म अघि लाग्छु भन्ने हामी सहस्र पछि लाग्छौँ। अब मेरो ठाउँ कता, मैले के पाउने, कपाल कन्याएर केही पनि हुनेवाला छैन। ताकत हुनेले गरी खाए भइगयो नि, ताकत हुने जति एक ठाउँमा मिले भइगयो नि। जस्तो अहिले यतिका सहकर्मी साथीहरू हामीसँगै काम गरौँ भनेका छौँ। हामीले के सहमति गरेका छौँ भने अब यो सहकार्य गर्छु भन्ने साथीहरू जति हामी भरभोलि बस्छौँ, त्यसको एउटा आफ्नै विधि बनाउँछौँ। मैले यस्तो गर्नलाई त्यो दिनको जुलुसमा आइदिनुहोस् भनेर बोलाउने होइन। हामी सबै मिलेर यो दिन जुलुस गरौँ भन्ने हो, यो दिन यसो गरौँ भन्ने हो। फलानुले पोखरामा गर्नुहोस्, फलानुले धनगढीमा गर्नुहोस्, फलानुले काठमाडौँमा गर्नुहोस्, फलानुले विराटनगरमा गर्नुहोस्, यो सबै मिलिजुली गर्ने हो। एकै ठाउँमा बसेर कार्यक्रम बनाउने हो, त्यो कार्यक्रम आफैले पालना गर्ने हो। मैले गर्छु, मेरो पछाडि लाग्नुहोस् भन्ने होइन। कसैले कसैको पछाडि लाग्ने कुरा छैन यहाँ। त्यसैले हामीले एउटा नयाँ विधि बनाएका छौँ। हरेकको आफ्नो आफ्नो अस्तित्व छ, स्वाभिमान छ, आफ्नो आफ्नो पृष्ठभूमि छ। त्यो पृष्ठभूमिमा अर्कोले च्यालेन्ज गर्नु बेकारको कुरा हो, किनभने त्यो पृष्ठभूमिमा उहाँकै सक्रिय भूमिका हुन्छ, अर्कोको हुँदैन। त्यसलाई मान्यता दिँदै कोठामा बसेर मात्रै ठुलो कुरो गर्नेबाट मुक्त हुँदै, मलाई हेर्नुहोस् आजभोलि सुत्नै पाउँदिनँ म, बडो झन्झट। त्यस कारण बेलुका 9 बजे पछाडि फोन बन्द गर्ने गरेको छु। त्यो बन्द गरे बापत गाली पनि खाएको छु, फोनै बन्द गरेर बस्दै यो भनेर। बन्द गरेन भने राति 11 बजे, 12 बजे, 1 बजे, 2 बजे टरेर फोन आयो, के जरुरी भयो कि भनेर फोन उठायो। केशर बाजी के छ त देशको हालखबर? हालखबर पहिले बताऊ। सुतेर बिहान गर्नु पाएको छैन, के देशको हालखबर बताऊ। होइन ठिकै छ, तपाईँले के भयो, तपाईँलाई झर्को लाग्यो क्या? उसले गाली गर्न सुरु गरिहाल्यो। राति 2 बजे फोन गरेछ, 1 बजे फोन गरेछ, के छ भन्नुहोस् न, म भन्यो भने तपाईँ झर्किनुभयो बेकार, उल्टो फेरि गाली गर्छ। यस्तो साथीभाइ भएको समाज नै हाम्रो। बिहान 4 बजे अर्कोले फोन गर्छ, 4 बजेसम्म सुतिराख्या भन्छ फेरि उसले। 2 बजेसम्म एउटाले सुत्नु दिएन, 4 बजे अर्कोले फोन गर्छ, अहिलेसम्म सुतिराख्या भन्छ। हेर्नुहोस्, यो राजनीति भन्ने कुरा यो बडो के भन्नु अब, भनेर साध्य नभएको। यसरी हाम्रो दैनिकी चल्छ। त्यसकारण अब बन्द गर्यो भने ऊ ठुलो मान्छे भयो, फोन उठाउनु छोड्यो, गाली खान सुरु भइगयो। एउटा मान्छेले के गर्न सक्छ? हामी राष्ट्रिय शक्तिका एउटा मान्छेले के गर्न सक्छ? दुईटा मान्छेले के गर्न सक्छौँ? अब यो दिन प्रतिदिन यो जुन हामी जो थपिँदै आएका छौँ, यहाँ हुनुभएका सबै संस्थाहरू, हाम्रो विशेष गरी म यो किराँत मोर्चाका भाइहरू यहाँ टेन्डोङ लिम्बू यहाँ हुनुहुन्छ। धेरै पटक हामीहरूले उ गऱ्यौँ, गत उसमा पनि उहाँहरू सहभागी भइदिनु भयो। हाम्रो किशोरी महतोजी पटक पटक आइरहनु भएको छ, सघाइरहनु भएको छ। त्योभन्दा पनि अघिदेखि हाम्रो नेवा मोर्चाका भाइहरू, हाम्रो रत्न खड्गीजीहरू, यो श्याम लामा, तपाईँहरूलाई मैले व्यक्तिको तारिफ गरे होइन, मलाई बल्ल यो पुरानो बागमती अञ्चल पुरा भए जस्तो लागेछ। यो श्याम लामाको उपस्थितिले र श्याम लामा यो अभियानको
सदस्य भएपछि उहाँ भोलि केन्द्रीय पनि हुनुहोला के होला भर भोलि हामी सबै गर्छौँ भएपछि अब हामी दिन प्रतिदिन भरिपूर्ण हुँदै गएका छौँ। पत्रकार जगतमा अहिलेसम्म कुनै प्रकारको स्वार्थ नराखेर हरेक काममा कुनै कुराको स्वार्थको सहसम्म पनि नराखिकन सक्दो हर प्रकारको सहयोग हाम्रो दिल्ली खनालजीले गरिराख्नु भएको। आज उहाँ अब हुँदा हुँदा ल होइन अब म त सदस्य देखावटी सदस्य नै भएर यो जोइन गर्छु भनेर आउनुभएको छ। हामीलाई बडो ठुलो प्रेरणा भएको छ। हाम्रो यो के अरे मोही नारायण चौधरी भन्ने भाइ हुनुहुन्छ सुनसरीको, त्यो चौधरी भाइले अब मैले त्यसरी भन्यो भनेर फेरि अन्यथा चाहिँ नलिनु होला, मोही नारायण चौधरीले हामीलाई अविस्मरणीय गुण गर्नुभएको छ। हामीले दुई किसिमबाट, एक थरी केन्द्रीय सदस्य बनाउँछौँ, केन्द्रीय अभियन्ता बनाउँछौँ, अर्को चाहिँ यो अभियानकर्ताको चाहिँ नि पृष्ठभूमिमा काम गर्नलाई एउटा सहयात्री बनाउँछ। वर्षौँदेखि त्यो सहयात्री भएर यत्रो सारा परिस्थितिहरू जोड्ने जुटाउने काममा अब एउटा चाहिँ नि एउटा स्थानीय नेतृत्वको भावनाले आज साँच्चै भन्नुहुन्छ भने हाम्रो यत्रो महत्त्वको सिनेट श्रेष्ठजी पनि त्यही मोही नारायण भाइहरूले घोक्राउँदै ल्याएर यहाँ झोस्या। उहाँको भित्र मनमा त छँदै थियो तर कहिलेकाहीँ स्थानीय परिस्थितिमा गाह्रो पर्या हुन्छ नि। हाम्रो उहाँ चाहिँ महर्जनजीहरू उहाँहरूले यस्तो गर्नुभएको, वर्षौँ अघिदेखि यो उसको स्थापना कालदेखि अझ 3 वर्षदेखि नै भन्नु पर्यो, हाम्रो चाहिँ एआइजी साहब सुशील श्रेष्ठजीसँग हामीहरूको राजदिनकै सहकार्य थियो। हरेक हिसाबले उहाँले मद्दत र सहयोग गरिराख्नु भएकै हो, तर उहाँ हाम्रो अभियन्ता हुन सक्नु भएको थिएन। त्यसका विविध कारणहरू छन्। आज खुलेर उहाँ अब म पनि सक्रिय सहयोगी नै भएर आउँछु भनेर आउनुभएको छ। उहाँलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु। हाम्रो सोमसिंहजी त त्यो सुरुको जगदेखि नै यो चाहिँ नि सरोकार मञ्च हामीसँग चाहिँ एउटा परिवारै जस्तो भएर यसका सङ्गठनदेखि लिएर बन्दोबस्तदेखि लिएर सारा कुरामा उहाँको हृदयदेखि नै सबै किसिमको सहयोग छ। आज मैले अलिकति जानिकन अलिकति लामो पनि पारेको कारण त्यतिन्जेल रमासिंह बहिनी आइपुगिहाल्नुहुन्छ कि भन्ने आशाले पनि हो। उहाँलाई तीज लाग्यो जस्तो छ, नजर आइपुग्नु पर्ने। नेपाली रमासिंह भनेको नेपाली महिला फुटबल जगतको इतिहास निर्माता मान्छे हो। आज हामी कुरा त गर्छौँ, विदेशमा भएको भए कतिवटा गोर्खा बाउ लगाइदिइसकेका हुन्थ्यो होला उहाँलाई। हाम्रो यहाँ चाहिँ यस्तो चाहिँ नि कसैले गरेको असल कामलाई असल भन्ने पनि यहाँ कन्जुसाइ गर्ने ठाउँ। रमासिंह त्यो व्यक्तित्व हुनुहुन्छ। नेपाली टेलिभिजन र चाहिँ नि टेलिभिजन पर्दामा यो गर्ने प्रमुख महिला नेत्री व्यक्तित्व हुनुहुन्छ। उहाँ मलाई भनिदिनु है दाइ त भन्नुभएको छ, अब उहाँ नभए पनि मैले भनिदिएँ। उहाँ चाहिँ अभियन्ता भएर म अभियन्ता नै भएर सहयोगी मात्रै होइन, अब म अभियन्ता नै भएर काम गर्छु भनेर मलाई भन्नुभएको हुनाले मैले उहाँ यहाँ नआइपुग्नु भएको भए पनि मैले उहाँको नाम लिएर मैले यति भने। हाम्रो अधिकारीजी होटल म्यानेजमेन्टको स्पेसलिस्ट उहाँ बस्नु भएको छ, ओलीजी होइन भन्नुहोस् है, हजुर रुद्रनाथजी। अब अन्नपूर्ण जस्तो 5 स्टार होटलको सेफ म्यानेजमेन्ट गर्नुभएको अनुभवी मान्छे हो। उहाँले धेरै यस्तो देशभरिको चाहिँ 5 स्टार होटल म्यानेजमेन्ट गर्नुभएको छ। हामी कहाँ त स्टार सिस्टार के पनि छैन, यहाँ अब चियाखानी मात्रै हो है। तपाईँको सेवाको त्यति ठुलो आवश्यकता अरू कुरामा पर्ला, यो होटल म्यानेजमेन्टमा चाहिँ नपर्ला। र भर्खरै रिटायर भएर हाम्रो उहाँ दिलीप भाइ के अरे उहाँ विनोदजी पनि एउटा सहस्र उसमा भर्खरै रिटायर भएर उहाँ आउनुभएको छ। एउटा
विशाल व्यक्तित्व हुनुहुन्छ। अब उहाँहरूको काम त्यस पछाडि हामीहरूको यो अरुणा बहिनी, शिला बहिनीहरू हुनुहुन्छ, खड्गीजीहरू, हाम्रो सम्मान्य सिद्धिबहादुर खड्गीजीका छोरीहरू, मेरो श्रद्धेय दाई, हाम्रो पाटनको ललितपुरको, र एउटा जुगदेखि यो परिवारौँदेखि पुस्तौँ पुस्तादेखि यो संस्था र यो व्यवस्थाको निमित्त मरिमेटेका यस्ता विशेषताहरू र हाम्रो यो वैद्य सरको साथमा चाहिँ नि आउनुभएका सबै सुदर्शन भट्टराईजी, प्रकाश महर्जनजी यहीँ देखाएको थिएँ मैले भर्खर। अनि त्यस पछाडि शिला खड्गी, विष्णु ओलीजी, अब अधिवक्ताजी, उहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाम्रो नेवा मोर्चाले हरेक हिसाबले सधैँ साथ दिइरहनु भएको छ। हाम्रो खड्गीजी, रमेश खड्गीजी कता हुनुहुन्छ? उहाँ यहाँ हुनुहुन्छ। पटक पटक हाम्रो अफिसदेखि लिएर हाम्रा सबै अभियानमा सधैँ सहयोगी हुनुहुन्छ। र अहिले चाहिँ नि त्यो सिङ्गे संस्था नै, पहिले उहाँ व्यक्तिगत रूपमा र त उसै सहयोगी हुनुहुन्थ्यो नै, अब अहिले संस्था नै सँग चाहिँ नि सहकार्य गर्नको निमित्त तयार भएर उहाँहरूको त्यो संस्था नै सहभागी भएको छ। त्यसको प्रतिनिधित्व चाहिँ नि उहाँहरूले अहिले गर्दै हुनुहुन्छ है। त्यसो भएको हुनाले हाम्रो मैले यो अस्ति केही समय अगाडि झनै 10-12 दिन मात्रै मन्त्री बनेर राजीनामा गर्नुभयो हमालजीले। यहाँहरूले चिन्नु भएको सुन्नु भएकै होला। बडो चाहिँ नि संवेदनशील अवस्था पर्यो त्यति बेला। उहाँ जे हल्ला भयो त्यो कुरा सत्य थिएन, तर उहाँ चाहिँ नि यो अभियानलाई सहयात्रा गरेर हिँड्नको निमित्त बडो खुसीले आतुर हुनुभएको छ। र उहाँ आज सुदूरपश्चिममा हुनुभएको हुनाले आइपुग्न सक्नु भएन र उहाँले म मेरो प्रतिनिधि पठाउँछु भनेर प्रतिनिधि पठाउनु भएको, प्रतिनिधिले ठाउँ भेटाउनु भएन जस्तो छ। राजु श्रेष्ठजी अझै पनि यहाँ आउनु भएको छ। मसँग फोनमा कुरा भएको थियो, अब कता मिस भयो है। त यस्तो संस्थाहरू धमाधम जुट्दै हाम्रा सहयोगीको रूपमा चाहिँ नि आउनुभएको छ। हामी सँगै काम गर्ने भएका छौँ। यो कफनको दिनेश पाण्डेजी आइपुग्नुभयो। श्रीलङ्कामा के भयो देखिराखेका छौँ नि। आफूले नभोगिकन पनि कतिपय कुराहरू अरूको देखेर सुनेर पनि बुझिन्छ र त्यो स्थिति हामीले बेहोर्न नपरोस् भनेर एउटा सचेत नागरिकले, कुनै पनि देशको नागरिकले आफूलाई सुरक्षित राख्नका निमित्त, आफ्नो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त प्रयास गर्नुपर्छ। राष्ट्रिय शक्ति त्यसैको एउटा प्लेटफर्म हो, त्यसैको एउटा चौतारी हो। त्यसो भएको हुनाले हामीले सबै विद्वान, बुद्धिजीवी, राजनीतिक कर्मी सबैलाई जसले यो मुलुकको बारेमा चिन्ता गर्नुहुन्छ उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ, सहकार्यका निमित्त अपिल गरेका छौँ र निरन्तर हामीले जोड्दै जाने प्रयास गरेका छौँ। हामी एक्लै सबै थोक गर्न सक्छौँ हामीले भनेका छैनौँ। हामी केही होइनौँ, तर कोही केही हुन् जो हामीसँग जोडिन जरुरी छ, हामीले त्यही भन्यौँ। र यो हाम्रा प्रयासबाट भन्दा पनि आदरणीय अध्यक्षज्यूको निकै ठुलो यसमा मेहनत छ, प्रयास छ। उहाँले म आफूभन्दा पनि अरू मभन्दा जुनियर भाइहरू, मेरा साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई अगाडि राखेर भए पनि हामीले काम गर्नुपर्छ अब भन्ने उहाँको यो सुरुवातदेखि नै उहाँको यो विचार थियो। त्यही आधारमा म कुनै पनि राजनीतिक पार्टीसँग अहिलेसम्म आबद्ध भएको छैन 46 देखि अहिलेसम्म। तर म कसैलाई यो देशमा त्यस्तो नेता भनेर मान्न पनि मान्दिनँ, किनकि त्यो नेता लायक जसलाई मैले मेरो मतदान गरौँ त्यस्तो नेता मैले देखेको पनि छैन, भेटेको पनि छैन। जसलाई भेटेँ त्यहाँ आज हाम्रो यो ब्यानरमा 2 जनाको तस्बिर त्यहाँ राखिएको छ
र आजको अध्यक्षता ग्रहण गर्नुभएको छ आदरणीय अध्यक्ष केशरबहादुर विष्ट र राजेश्वर देवकोटा, स्वर्गीय राजेश्वर देवकोटा। उहाँहरू चाहिँ नेता हो कि जस्तो मलाई लाग्छ, अहिले पनि लाग्थ्यो। राजेश्वर देवकोटालाई त साँच्चै गरी नेता जस्तो लाग्थ्यो। त्यसो भएको हुनाले म उहाँहरूसँग सहकार्य गर्न, उहाँहरूलाई सहयोग गर्नका निमित्त म आएको हुँ। नभए मेरो क्लियर धारणा छ यो राजनीतिक व्यवस्था र यो पार्टी सिस्टमले यो देशलाई कहिले पनि हित गर्दैन। हामीले फरक तरिकाले जानुपर्छ। आजको विशेष यो कार्यक्रममा केही यस्ता व्यक्तित्वहरू आउनु भएको छ। म सर्वप्रथम अघि आसन ग्रहण पनि गराउनु भयो हाम्रो नमराज लम्साल हाम्रो मित्रले। सिनेट श्रेष्ठ जी हुनुहुन्छ। म फेरि पनि उहाँलाई उठेर आफ्नो परिचय मैले गराइदिएँ, उहाँलाई अनुरोध गर्छु। अब उहाँ चाहिँ माराधिराज सरकारले यो देशलाई एउटा सङ्कटबाट बचाउने प्रयास गर्दै गर्दा शासनभार आफ्नो हातमा लिएको बेलामा सिनेट श्रेष्ठ राज्यको एउटा मन्त्रीको रूपमा उहाँले काम गर्नुभएको थियो। यो राष्ट्र मन्त्री अहिले त जस्तो मान्छे पनि हुने भयो। त्यसको त्यो कति पढ्या छ, कति बुझ्या छ, त्यो राजनीति बारेमा कति ज्ञान राख्दछ, त्यो केही हिसाब किताब हुँदैन। तर राजाले छान्दाखेरि राष्ट्रको हितमा र जनताको हितमा काम गर्न सक्ने मान्छे यो हो भन्ने लाग्यो भने माराधिराजले छान्ने अथवा कसैलाई सोधेर यो हुन्छ कि हुँदैन भन्ने जुन एउटा परम्परा हो शाहवंशको र राज संस्थाको, त्यस्तो एउटा संस्थाले अगाडि राखेर सहयोग लिएको एउटा व्यक्तित्वको रूपमा हुनुहुन्छ श्रेष्ठ। उहाँको पनि एउटा राजनीतिक समूह अथवा राजनीतिक विचार उहाँहरूले पनि प्रवाह गर्दै आउनुभएको छ। उहाँको समूहबाट धेरै साथीहरू आज यहाँ राष्ट्रिय शक्ति नेपालसँग आबद्ध भएर अगाडि बढ्नका निमित्त प्रतिबद्धता जनाउँदै हुनुहुन्छ र उहाँहरू यो अभियानको सदस्यता उहाँहरूले लिनुहुनेछ। म नाम कर्मश उहाँहरूको भन्ने छु। विनोद गिरी सुनसरी इनरुवा, उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ विनोद गिरीजीलाई। त्यसै गरी तारानाथ दाहालजी, यो माला लगाउने व्यवस्था छ कि छैन उहाँहरूलाई? माला लगाउने व्यवस्था छ? राष्ट्रिय शक्ति नेपालका केही साथीहरूसँग मैले कुरा गरेँ। राष्ट्रपतिजीलाई हामीले भेटेका थियौँ कुनै समयमा, यो 1-2 हप्ता अगाडि, 2-3 हप्ता अगाडिको कुरा। नागरिकताको विषयलाई लिएर हामीले भेट्यौँ, विद्वान बुद्धिजीवीहरूको टिम पुग्यौँ त्यहाँ। उहाँले त्यो भेट अहिले पनि जारी राख्नु भएको छ र हिजो मात्र उहाँले प्रधानमन्त्रीजीसँग मैले अघि पनि भने भेटेर उहाँले भन्नुभयो पहिला देश जोगाउँ त्यसपछि बाँकी कुरा गरौँला। मैले यो किन भनेको भने हामीले राज संस्थाको कुरा उठाइराखेका छौँ, राजाको कुरा मात्र उठाइराखेका छैनौँ। हामीले राज संस्था नमासेसम्म यो देश मास्न सकिँदैन भन्ने कुरा विदेशीहरूको लामो 50औं वर्षदेखिको उहाँ त्यो एउटा कार्यक्रम हो। त्यसका आधारमा राजनीतिक पार्टीहरूले विदेशीहरूको डिजाइनमा काम गर्दै गर्दा उनीहरूप्रति नेपाली जनताको जुन विश्वास जुन हराउँदै गयो, जुन टुट्दै गयो र नेपालीहरू राज संस्थाप्रति राज संस्थातर्फ फर्किने मनस्थिति जब नेपालीहरूले देखाए, त्यसपछि विदेशीहरू अरू थप सशक्त ढङ्गले उनीहरू सक्रिय भए र चाहे यो स्वतन्त्रका नाममा भन्नुहोस्, चाहे अरू के नाममा उनीहरूले आफ्ना नयाँ नयाँ प्यादाहरू खडा गरेका छन् र राज संस्थालाई माथि उठ्नै नदिने गरिकन ती डिजाइनहरू बनेका छन्। र यो हिजो राष्ट्रपतिजीले देश जोगाउँ भनेको कुरा पनि म कता कता मलाई त्यतैतिर जोड्न मन लाग्छ। एकपटक राष्ट्रपतिजीलाई प्रयोग गरेर
यो देशलाई राज संस्थाको आवश्यकता छैन भन्ने खालको सन्देश दिने र राष्ट्रवादीहरूलाई कमजोर बनाउने र केही तथाकथित क्रान्तिकारी कदमहरू राष्ट्रपति माध्यम नै गराउने त्यो रणनीति पनि विदेशीहरूले बनाएका हुन सक्छन्। त्यसो भएको हुनाले हामीले यस विषयमा ख्याल गर्नुपर्छ, सोच्नुपर्छ भनेर हामीले भन्यौँ र यो राष्ट्रिय शक्ति नेपालले पनि यो कुरालाई अरू जोडले उठाउनुपर्छ हामीले भनिरहेका छौँ। अब म यो कार्यक्रमलाई अरू थप अगाडि लैजानका निमित्त म हाम्रा आदरणीय अध्यक्ष केन्द्रीय अध्यक्ष राष्ट्रिय शक्ति नेपालका केशर बहादुर बिष्टज्यूलाई म हार्दिक अनुरोध गर्छु र म यहाँहरूसँग बिदा लिन्छु। धेरै धेरै